नमस्ते त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय नेपाल राज्यको सबभन्दा ठूलो पुस्तकालय हो। यो पुस्तकालय ठूलो यस अर्थमा रहेको छ कि यसमा संकलित पुस्तकको संख्या र यसले चर्चिएको भूभाग र यसको आफ्नो बिल्डिङ यी सबैको आधारमा नेपाल राज्यभरि यो पुस्तकालय क्षेत्रको सबभन्दा ठूलो पुस्तकालय हो। हामीसँग अहिले लगभग 4,30,000 भन्दा बढी पाठ्य सामग्रीहरू रहेका छन् र यो पुस्तकालय त्रिभुवन विश्वविद्यालय सँगसँगै सन् 1959 साल अर्थात् विक्रम सम्बत 2016 सालमा स्थापना भएको हो। स्थापनाको समयमा यो त्रिभुवन विश्वविद्यालय सँगसँगै त्रिपुरेश्वर स्थित त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालय परिसरमा स्थापना भएको थियो। सो स्थानमा दुईवटा कोठामा जम्मा 1200 सङ्कलनहरूबाट यो पुस्तकालय स्थापित भएको थियो र अहिले त्यो सङ्कलन वृद्धि हुँदै आएर लगभग 4,20,000-30,000 भन्दा बढी पाठ्य सामग्रीहरू हामीसँग अहिले मौजुदा स्थितिमा रहेका छन् र हामीले चाहिँ नि यो पुस्तकालयलाई अटोमेसनमा पनि लगिसकेका छौँ। हामीले हामीसँग भएका पाठ्य सामग्रीहरू झन्डै 1,50,000 भन्दा बढी पाठ्य सामग्रीहरूलाई हामीले कम्प्युटरबाटै खोज्न सकिने बिब्लियोग्राफिकल डाटाबेसमा राखेका छौँ र हजुरहरूले हाम्रो वेबसाइटमा गएर www.tucl.edu.nbमा गएर बिब्लियोग्राफिकल डाटाबेस भनेर खोज्नुभयो भने हामीसँग भएका पुस्तकहरूको जानकारी यसले प्रदान गर्दछ। त्यस्तै गरेर हामीसँग पुराना पाठ्य सामग्रीहरू रियर डकुमेन्ट्सहरू छन्। हामीसँग पाण्डुलिपि हातैले लेखिएका कतिपय सामग्रीहरू पनि छन्। ती हातैले लेखिएका सामग्रीहरूलाई हामीले डिजिटाइज गरेर पनि राखेका छौँ। झन्डै 621 टाइटलका चाहिँ नि पाण्डुलिपिहरूलाई हामीले डिजिटाइज गरिसकेका छौँ र हामी त्रिभुवन विश्वविद्यालय एउटा अनुसन्धानात्मक विश्वविद्यालय भएको हुनाले यहाँ अध्ययन गर्ने विद्यार्थीहरूले आफ्ना अध्ययन पछाडि थेसिसहरू अर्थात् डिजर्टेसनहरू लेख्नुपर्ने हुन्छ र हाम्रा विद्यार्थीहरूले लेखेका थेसिस र डिजर्टेसनहरूलाई हामीले अनलाइनमै प्राप्त गर्न सकिने गरेर हामीले चाहिँ डिजिटल डिपोजिटरीको काम सुरु गरेका छौँ र हामीसँग अहिले झन्डै 16,000 जति थेसिस र डिजर्टेसनहरू अनलाइनमै फुल टेक्स्टको रूपमा हेर्न सक्ने पद्धति हामीले विकास गरेका छौँ र त्यस्तै गरेर त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय नेपालको पुस्तकालय क्षेत्रको अग्रणी संस्था हो। यसले पुस्तकालय तथा सूचना विज्ञान विषयको क्रियाकलापहरूमा पनि आफ्ना कामहरू अगाडि बढाएको छ। हामी त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय क्षेत्रको जननी अर्थात् अग्रणी संस्थाको रूपमा कार्यरत रहेको हुँदा फेरि हामीले क्याटलग इन पब्लिकेसन भन्ने जुन एउटा पुस्तकहरूमा क्याटलग राख्ने प्रचलन छ त्यो पनि हामीले प्रदान गर्दै आएका छौँ र त्यसका साथै हामीले चाहिँ नि हामी त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बर प्रदान गर्ने नेपालको लागि एजेन्सीको रूपमा सन् 2000 नै कार्यरत रहेका छौँ। कुनै पनि स्रष्टा कुनै पनि पाठक लेखक अथवा कुनै पनि व्यक्तिले पुस्तक निकाल्दा फेरि त्यो पुस्तकमा एउटा अनिवार्य मानाङ्क अङ्क दिनुपर्ने हुन्छ। जुन मानाङ्क अङ्कलाई हामी चलनचल्तीको भाषामा आइएसबिएन नम्बर भन्छौँ र त्यो आइएसबिएन कहाँबाट दिइन्छ भन्दाखेरि यही त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयबाट प्रदान गरिन्छ। हामी यो आइएसबिएन सन् 2000 सञ्चालन गर्दा फेरि लगभग हामी अब 24 वर्षको समयमा आइएसबिएन सञ्चालन गरिरहेका छौँ र हामीसँग लगभग 27,000-28,000 पुस्तकहरू आइएसबिएन दिए बापत प्राप्त भएर हामीले आइएसबिएनको डिपोजिटरी कलेक्टरको रूपमा पनि हामीले काम गरिरहेका छौँ। त्यस्तै गरेर हाम्रो यहाँ हाम्रो देशबाट जति पनि जर्नलहरू प्रकाशित हुन्छन् त्यो जर्नलहरूलाई हामीले अनलाइन नै प्राप्त गर्न सकिने त्यसका आर्टिकलहरूलाई अनलाइन नै प्राप्त गर्न सकिने गरेर हामीले नेपजोल भन्ने नेपाली जर्नल अनलाइन भन्ने एउटा डाटाबेस बनाएका छौँ
र त्यो हामीले 2007 देखि नै त्यो डाटाबेस बनाउन थालेका हौँ र अहिले हामीसँग लगभग त्यसमा धेरै चाहिँ नि जर्नलहरू मलाई लाग्छ नेपालबाट प्रकाशित हुने सम्पूर्ण किसिमका जर्नलहरू त्यसमा हामीले अनलाइन नै राखिदिएका छौँ र त्यस्तै गरी हामी चाहिँ नेपालको लागि युनाइटेड नेसनले प्रकाशित गरेका सम्पूर्ण डकुमेन्टहरू यहाँबाट प्राप्त गर्न सकिने गरेर युनाइटेड नेसनको डिपोजिटरी लाइब्रेरीको रूपमा पनि सन् 1964 कार्यरत रहेका छौँ भने हामीले 2019 चाहिँ नै यो ब्रिटिस काउन्सिलको डिजिटल लाइब्रेरी वाल भनेर हाम्रो यहाँबाट ब्रिटिस काउन्सिलमा भएका सामग्रीहरू हेर्न मिल्ने व्यवस्था मिलाएका छौँ र हामीले एसियन डेभलपमेन्ट ब्याङ्कसँग पनि एमओयू गरेर त्यहाँको अनलाइन रिसोर्सेसहरू यहाँ हेर्न सक्ने हामीले व्यवस्था गरेका छौँ। त्यसका अलावा हामीले चाहिँ नेसनल डिजिटल लाइब्रेरी अफ इन्डिया जहाँ चाहिँ धेरै थिसिस र डिजिटेसनहरू छन् त्यो त्यसमा लगभग झन्डै 6,40,00,000 त्यस्तै सामग्रीहरू छ र ती सामग्रीहरू हामीले यहीँबाट नै हेर्न सकिने कतिपय अब उनीहरूले हामीलाई डाउनलोड गर्न दिन्छ कतिपय चाहिँ डाउनलोड नहुन पनि सक्छ अब उनीहरूको पोलिसी अनुसार हुन्छ। त्यस्तै गरेर हामीले चाहिँ यो यहाँबाट ई रिसोर्सेसहरू पनि सञ्चालन गरेका छौँ अर्थात् हामीसँग चाहिँ नि कम्प्युटरबाट नै विद्यार्थी तथा अनुसन्धानकर्ताहरूले जर्नल आर्टिकलहरू डाउनलोड गर्न सक्ने व्यवस्था हामीले मिलाएका छौँ जसमा अब हामीले जेस्टोर प्रोजेक्ट म्युज प्रोक्वेस्ट इप्सको होस्ट डाटाबेसहरू हामीले यहाँ सञ्चालनमा राखेका छौँ। त्यसै गरी हामीसँग फ्री रिसोर्सेसहरू छन् जस्तो रिसर्च फर लाइफ हिनारी एगोरा ओरे भन्ने यस्ता किसिमका छन् र हामीले इनएफसँग 2001 नै इनएफसँग हामीले सहकार्य गरेका थियौँ र त्यसले उसले दिएका डाटाबेसहरूबाट पनि हामीले कतिपय सामग्रीहरू यहाँ विद्यार्थीलाई दिन सक्छौँ र हामीले चाहिँ नि अब हाम्रो डिजिटल डिपोजिटरीलाई अलि मजबुत बनाउनको लागि हामीले के गरेका छौँ भने बाहिर स्वतन्त्र रूपमा ओपन एक्सेस रिसोर्सेसहरू भन्छौँ हामी स्वतन्त्र रूपमा जोइलले जहाँबाट पनि हेर्न सक्ने किसिमका केही यी रिसोर्सेसहरूलाई पनि हामीले हाम्रो डाटाबेसमा कम्पाइल गरेर राखेका छौँ जसले गर्दाखेरि उनीहरूलाई खोज्नलाई अरू टाढा जान नपरोस् हाम्रै डाटाबेसबाट खोज्न सकुन् भनेर हामीले डाइरेक्टरी अफ ओपन एक्सेस जर्नल डाइरेक्टरी अफ ओपन एक्सेस बुक यस्ता किसिमका सामग्रीहरू हामीले यहाँ राखिदिएका छौँ र साँच्ची नै भन्नुपर्दाखेरि सेन्ट्रल लाइब्रेरीले अहिले अरू कुनै पनि विश्वविद्यालयले नगरेको जुन ई रिसोर्सेसको क्रियाकलापहरू सञ्चालन गरेको छ र लगभग अब यहाँहरूलाई थाहा भएकै कुरा हो नेपालको शिक्षाको उच्च शिक्षाको 80% भार थेगेको यो त्रिभुवन विश्वविद्यालयको यो पुस्तकालय भएको हुनाले हामीले पनि ई रिसोर्सेसमा पनि लगभग हामीले सबै आम व्यक्ति नागरिकहरूले यसमा पहुँच पाउनुपर्छ भन्ने किसिमले हामीले यहाँ काम गरेका छौँ र हाम्रो चाहिँ नि यहाँ हामीले अब खालि किताब मात्रै लिने दिने भन्दा पनि अबको जमानामा के गर्नुपर्छ त भन्दाखेरि अबको जमानामा चाहिँ नि कोही पनि व्यक्तिले आफ्नै घरमा बसेर अथवा आफ्नै पकेटमा भएको मोबाइलबाट उसले चाहेको सामग्री प्राप्त गर्न सक्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले चाहिँ आजकल ई रिसोर्सेसको क्रियाकलापहरू गरिरहेका छौँ है र अब त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय को यो हालको भवन चाहिँ नि यो 2072 सालको महाभूकम्पको कारणले गर्दाखेरि जर्जर स्थितिको छ र कतिपय ठाउँमा हामीले ती साम त्यहाँ मान्छे कोही पनि छिर्न नहुने भनेर त्यो ठाउँलाई हामीले अहिले प्रयोग गरेका छैनौँ र हामीलाई अहिले नयाँ बिल्डिङ प्राप्त भएको छ नयाँ बिल्डिङ बन्दैछ र यो सम्भवतः यो आर्थिक वर्ष त होइन अर्को आर्थिक वर्षमा प्राप्त हुन्छ हामीलाई जसले गर्दाखेरि अब हामीलाई पुस्तकालय विस्तार गर्नलाई अझ केही सुविधा हुन्छ र हामी कहाँ पुस्तक पढ्न तपाईँहरूले हेर्नुभयो भनेदेखि लगभग दैनिक रूपमा यो पुस्तकालयमा भिजिट गर्ने सङ्ख्या 1,000 विद्यार्थीहरू छन् तर यहाँ लगभग 700-800 विद्यार्थीहरू यहाँ बसेर अध्ययन गर्न सक्नुहुन्छ। हामीले यहाँ टहरामा पनि बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म पढ्ने व्यवस्था मिलाएका छौँ
र अनि यहाँ भित्र पनि धेरै विद्यार्थीहरू आएर पढ्नुहुन्छ तर पढ्न चाहिँ आउने विद्यार्थीहरू हाम्रो विश्वविद्यालयको भन्दा पनि धेरै बाहिरका विद्यार्थीहरू हुनुहुन्छ किन अब यो हामीले खालि एक विश्वविद्यालय पुस्तकालय मात्र नभएर एउटा सामुदायिक पुस्तकालय भनौँ अथवा एउटा चाहिँ नि राष्ट्रिय पुस्तकालय भनौँ अथवा समग्र रूपमा पुस्तकालय भनेर आम जनतालाई चाहिँ नि पुस्तकालय कस्तो हुन्छ भन्दाखेरि यी यस्तो सेन्ट्रल लाइब्रेरी जस्तो त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय जस्तो हुन्छ भन्ने जुन एउटा हामीले चाहिँ त्यस्तो किसिमको कुरा देखाएका छौँ र मान्छेले सोचे भनेदेखि पुस्तकालय भन्ने बित्तिकै सबैको आँखामा त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय आउँछ र केन्द्रीय पुस्तकालयमा चाहिँ अध्ययन गर्नको लागि व्यक्तिलाई कुनै पनि विभेद नगरिकन त्यहाँ गएर अध्ययन गर्न पाइन्छ भन्ने आम मान्यता रहेको हुँदाखेरि हामीले यहाँ यो पुस्तकालयलाई चाहिँ त्यसरी सञ्चालन गरेका छौँ र अब पुस्तकालयमा समस्या नभएका होइनन् धेरै समस्या छन् हाम्रा बिल्डिङ चुइने छ अहिले हजुरले त्यहाँ हेर्नुभयो भने बिल्डिङको स्थिति त्यस्तो छ अनि हामीसँग धेरै अध्ययन गर्ने विद्यार्थी आउँदाखेरि उनीहरूलाई हामीले पूर्ण रूपमा खानेपानी दिनपर्ने टोयलेटको व्यवस्था गर्नपर्ने अनि बस्ने ठाउँहरूकै व्यवस्था गर्नपर्ने यी कुराहरू चाहिँ नि एउटा शैक्षिक संस्थामा सधैँ समस्या नै भइरहेका कुरा हुन् अनि त्यसका अलावा हामीलाई चाहिँ नि पाठ्य सामग्रीहरू पनि कतिपय अब हाम्रा कोर्सहरू चाहिँ नि परिवर्तन भएर जान्छन् तर ती उति बेलाका कोर्स अन्तर्गत राखिएका पाठ्य सामग्रीलाई हामीले मौजुदा स्थितिमै राखिराख्नुपर्ने स्थिति अनि नयाँ सामग्री खरिद गर्नलाई चाहिँ नि एकदम कम बजेटको व्यवस्था अनि हाम्रा इन्फ्रास्ट्रक्चरहरू सञ्चालन गर्नलाई त्यसलाई मर्मत गर्नलाई पनि बजेटको समस्या ती कुराहरू रहेका छन् र त्यसका अलावा चाहिँ नि अब पुस्तकालयमा हामीले अब जस्तो अहिले सबभन्दा ठुलो समस्या भनेको हामीले म्यान पावर हाम्रो त्रिभुवन विश्वविद्यालयमा यो सेवा आयोग चाहिँ नि अध्यक्ष नियुक्ति हुन नसक्दा फेरि हाम्रा विश्वविद्यालयभरि नै कर्मचारीको अभाव भएको छ र त्यसैको असर त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा पनि रहेको छ र अब विद्यार्थीको माग अहिलेको सोभियुले त 24 घन्टा विश्वविद्यालय पुस्तकालय खोल्नुपर्छ भन्ने उहाँहरूको माग छ तर अब हाम्रो समस्या हामी कुनै बेलामा 100 भन्दा बढी कर्मचारी थियौँ अहिले आएर खुम्चिएर 30 जनामा सीमित भएका छौँ अब 30 जना व्यक्तिले 24 घन्टा सञ्चालन गर्ने कुरा कति सम्भव छ त्यो कुराहरू अब हामीलाई गाह्रो त्यो स्थितिमा रहेको छ त्यस कारणले अब म्यान पावरका समस्याहरू छन् अब भनौँ न अलिकति समय बढी काम गर्ने बित्तिकै त्यहाँ धेरै कुराहरू आउँछन् नि ती कुराहरू चाहिँ नि अब हामी सबैले बुझिदिनुपर्छ त्यस्तो कुरा रहेको छ र अब हामीले चाहिँ के गरिरहेका छौँ भने सबै कुरा जति समस्या भए पनि समस्याहरूलाई चिर्दै हामीले चाहिँ सकेसम्म धेरै पाठकहरूलाई सेवा दिएका छौँ हामीले अब पाठकहरूको इच्छा हुने बित्तिकै उनीहरूलाई बस्ने टेबलहरू मेचहरूको सकेसम्म धेरै व्यवस्था गरेर खानेपानीको लागि पनि ए उनीहरूले पाएनन् भनेदेखि गाह्रो हुन्छ भनेर हामी आफै कुदाकुद गरेर त्यो खानेपानीको पनि व्यवस्था गरेका छौँ टोयलेटको लागि पनि अब ए फोहोर छ भनेदेखि त्यो चाहिँ सफा गर्नुपर्छ है अब यहाँ त अब आम व्यक्ति नै आइपुग्छन् अब उनीहरूको मनस्थिति हजुरहरूलाई थाहा छ किनभने हामी कहाँ विद्यार्थीले एकै मिनट पानी आएन भने त्यो पानी आउने धारो निकालेर फालिदिन्छ हेर्नुहोस् है अब त्यो फेरि मेरो विद्यार्थी नै हुँदैन त्यो अरू बाहिरको मान्छे हुन्छ जसले गर्दाखेरि त्यो कुराहरू त हामीले त्यो के मनस्थिति नै परिवर्तन गर्नपर्ने कुराहरू चाहिँ नि त्यो एउटा ठुलो समस्या हो किनभने यो त सार्वजनिक सम्पत्ति हो नि त सार्वजनिक सम्पत्तिलाई त सबैले माया गर्नुपर्छ र अब यहाँ चाहिँ के छ भने हामीले हाम्रा विद्यार्थीहरूलाई जो चाहिँ त्रिभुवन विश्वविद्यालयमा भर्ना भएका छन् उनीहरूलाई चाहिँ यहाँका यहाँको मेम्बर बन्न पाउँछन् उनीहरूले है अनि उनीहरूले यहाँबाट किताब लिन दिन लग्न सक्ने व्यवस्था हामीले गरेका छौँ र यहाँको रिसोर्सेसहरू युज गर्न पनि उनीहरूले पाउँछौँ जस्तो अब हामीले अहिले यो ई रिसोर्सेसको कुरा गरेका छौँ यो ई रिसोर्सेस हामीले खरिद गरेका छौँ विदेशबाट र त्यो खरिद गरेपछि अनि हामीले पनि के त भन्दाखेरि कस्ट सेयरिङ मोडुलमा
त्यसलाई चाहिँ नि हामीले विद्यार्थीहरूलाई पनि दिएका छौँ र त्यस्तै गरेर अब हामी चाहिँ अहिले के गरिरहेका छौँ भने अब यो बौद्धिक चोरीको संरक्षण गर्नको लागि हामीले चाहिँ एन्टी प्लागारिजम सफ्टवेयर राखेका छौँ जसबाट चाहिँ हामीले के गरिरहेका छौँ भनेदेखि हाम्रा जुन अनुसन्धानकर्ताहरूले अनुसन्धान गरेका ती डकुमेन्टहरूलाई चाहिँ यहाँ चेक गरिदिने र त्यसलाई चाहिँ अब सकेसम्म उहाँहरूलाई अवेर गराउने बौद्धिक चोरी कतिसम्मको हो र कतिलाई एक्सेप्ट गर्ने कतिलाई एक्सेप्ट नगर्ने भन्ने किसिमको कुराहरूको यहाँ नियम बनाएर त्रिभुवन विश्वविद्यालयले अब त्यसरी अगाडि बढेको छ र त्यसको जिम्मेवारी पनि हामीलाई नै दिएको छ. हुन त अब हामीले यसलाई पनि सबैतिरबाट रिसर्चल राखेर रा, यो बौद्धिक चोरीको विषयमा चाहिँ तपाईँहरू सबै क्याम्पसले गर्नुपर्छ भनेर भनिराखेका छौँ. तैपनि हामी कहाँ चाहिँ अब यो सबै चाप चाहिँ यहाँ आइपुगिरहेको छ. त्यस कारणले यी कुराहरू रहेका छन् र त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले समग्र रूपमा हेर्दाखेरि हाम्रा आम पाठक हाम्रा विद्यार्थी हाम्रा शिक्षक र अनुसन्धानकर्ताहरूलाई उहाँहरूको आवश्यकता अनुसारका पाठ्य सामग्री र यी रिसोर्सेसहरू दिएर अनि हामीले चाहिँ उहाँहरूलाई सेवा गरिरहेका छौँ. यही नै कुरा रहेको छ. मेरो नाम युवराज देव हो. म सप्तरी राजविराजबाट रुममा विशेष गरेर रुममा हुँदाखेरि अलि अल्छी लाग्छ पढ्न अनि सुत्ने. त्यो रुम भनेको हामी सुत्ने जस्तो मान्छौँ, सुत्ने ठाउँ हो. हामी अलिक कन्सन्ट्रेसन कम भएको मान्छेहरू बढी आउँछौँ किनभने रुममा हुँदाखेरि नराम्रो कुराहरू मोबाइल चलाएर बसिन्छ, कन्सन्ट्रेसनको कमी हुन्छ. यता हेरेर मान्छेलाई अरूलाई हेरेर हेरेर पनि पढ्न मन लाग्छ अनि यता कुराहरू पनि पढाइको मात्रै हुन्छ. अधिक कतै भेला भयो भने पढाइको कुरा मात्रै हुन्छ. त्यही कारणले हामी यता आउँछौँ र त्यो कारणले हामी पनि बाध्य हुन्छौँ पढ्नको लागि साथीहरूले हेरेपछि. नराम्रो पक्ष भनेको यता सिटको अलिक कमी भएछ. सिट मतलब बस्ने छिटै मतलब 9 बजेसम्म फुल भइहाल्छ. त्यसैले अलि अरू धेरै हुनु पऱ्यो सिटहरू बस्ने स्टुडेन्टको लागि. त्यसको लागि उता 24 घन्टे बनिरहेछ. अब खोइ कहिले हुन्छ. अब त्यही मान्छेलाई त्यो बस्न अलि सबैले पुग्दैन बस्न. कसै कसैलाई घुमेर जानुपर्छ सिट नभेटेर. मेरो नाम चाँदनी जोशी. यहाँ चाहिँ अब पढ्नलाई पब्लिक लाइब्रेरी पनि हो होइन. अनि फेरि हाम्रो साथीहरू पनि छन् यहाँ. अनि त्यही भएर कम्बाइन स्टडी पनि हुन्छ. हजुर, यहाँ चाहिँ यहाँ ट्युको स्टुडेन्टहरूको लागि अलग्गै छ होइन सिटहरू पनि. अनि फेरि अरूको लागि अलग छ. फेरि बुकहरू लग्न मिल्न मतलब बुकहरूबाटै पढ्नलाई पनि फेरि अलग लाइब्रेरी छ नि त. अनि हजुरलाई कुनै त्यस्तो बुकहरू चाहिएछ भने पनि यहीँबाट पढ्न पनि मिल्छ नि त. अनि त्यस्तो धेरै अनि बस्न नि पानीहरूको सुविधाहरू छ नि त. अब अरू लाइब्रेरीहरूभन्दा पनि स्टुडेन्टहरूको लागि राम्रो छ. सुधार चाहिँ अहिलेसम्म त हामी आउँदाखेरि त हामी मजाले पढ्न पाउँछौँ. तर यस्तो हुन्छ अलि उताको लाइब्रेरीमा चाहिँ मर्निङमा धेरैजना हुनुहुन्छ. धेरैजनाले सिट नपाउने पनि भएको छ कि आजकल चाहिँ. अनि अब सिट चाहिँ छैन भनौँ न. म्याक्सिमम् बिहानै 5-4 बजी आएर ऊ गर्नुपर्छ, ढुकिराख्नुपर्छ नि त. त्यो अलि लेट आउनेहरूको लागि पनि सिटहरू भएपछि अब राति नै आउनुपर्छ. यहाँ चाहिँ अब बुकहरू लग्न मिल्दैन. अब यो चाहिँ अब केही होला यहाँको. मेरो नाम चाहिँ नवीन ठाकुर. मेरो घर चाहिँ सर्लाही जिल्ला. म अहिले अति 10 पास गरेर अहिले ब्रिज कोर्सको तयारी गरिरहेको छु. म अब अति इन्ट्रान्स दिएपछि अति ल पढ्न चाहन्छु. अब काठमाडौँमा सबै कुरा छ, आगे गाउँतिर त छैन. त्यो पढाइ पनि यहाँ राम्रो हुन्छ. सबै कुराको थोक यहाँ छ. मेरो नाम निर्मल सिंह ठकुरी. थाहा 7 मकवानपुरबाट. अहिले चाहिँ काठमाडौँ कलङ्की बस्छु अनि यहाँ पढ्न आउँछु. अब देशकै एउटै पुस्तकालय भनौँ न छन् त छन्. अन्त इन्डियन एम्बेसीको छ अनि टाढा टाढा पर्छ. यहाँ चाहिँ अब अलिकति ठाउँ पनि त्यही छ. अनि हामी अब लोकसेवा पढ्नेहरू त्यो माहौल छ, त्यो इन्भाइरोमेन्ट छ. अनि जस मजा आउँछ पढ्नलाई. अरूले पढाए देख्दा नि देखेर नि अलिकति त्यो आउँछ. घरमा अब बसेर पढ्दाखेरि अलिक वातावरण अनुकूल छैन भनौँ न. पढ्न मन लाग्दैन. मोबाइल डिभाइसतिर धेरै ध्यान दिन्छ जान्छ. अनि यहाँ आएर पढ्दा चाहिँ अलिकति सुधार त अब के भनौँ र तर अब देशकै एउटै ठुलो बुढो अब अनि ठुलो पुरानो विश्वविद्यालय के अरे लाइब्रेरी भएको हुनाले अब भवन त अर्को बन्दैछ. तर यहाँको अकुपेन्सी अलिक कम छ कि. 700-800 विद्यार्थीलाई छ क्यारे सिट. तर 9:30 बजे नै प्याक भइसक्छ.
अनि पछि आएकाहरू यसरी कुनातिर बस्ने अनि अलिकति अस्तिलो हुन्छ. अहिले त बर्खा छ, बाहिर बसेर पनि पढ्थे, नत्र अहिले चाहिँ अलिक गाह्रो छ. त्यो हुनाले अब देशकै अब ठुलो भएपछि अलिकति एकुपेन्सी धेरै कम्तीमा पनि 3,000 अट्ने होइन, अलि प्राज्ञिक सरहरू केही सोध्नलाई मिल्ने, इतिहासविदहरू अलिकति ठाउँ ठाउँमा होइन यसो बुझ्ने कुराहरूदेखि लिएर बुकहरू पनि नयाँ नयाँ अलिकति अपडेटेड भयो भने अलिक सहज होला कि जस्तो लाग्छ. Thank you.